भाइहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ नमस्ते गुड मर्निंग सुप्रभात कार्यक्रम गुड मर्निंग नेपालमा म नवराज पाण्डे उपस्थित भइसकेको छु आज पनि तपाईको दिन सकारात्मक रूपमा सुरुवात होस् भन्ने कामना सहित कार्यक्रम गुड मर्निंग नेपालमा हामी तपाईलाई विभिन्न माध्यमबाट विभिन्न ठाउँहरुको तस्बिरहरुका माध्यमबाट हामी एउटा खालको राम्रो अनुभूत होस् भन्ने कामना सहित बिहानी विशेष प्रस्तुति यो कार्यक्रम गुड मर्निंग नेपालमा आज केही राम्रा तस्बिरहरु र केही सन्देशमूलक र केही समाचारका विषयका साथसाथै दशैं त्यो पनि प्रवासमा रहेका नेपाली भाषीहरुको त्यसै कस्तो रहन्छ भन्ने विषयको प्रसंग लिएर उपस्थित भइसकेको छु सुरुवातमा माइ मर्निंग सेगमेन्टमा केही तस्बिरहरु रहेका छन् यी तस्बिरहरु राख्न चाहन्छु सुरुवातमा यो कान्तिपुर दैनिकमा प्रकाशित काठमाडौँ पोस्टको अग्रभागमा प्रकाशित एउटा तस्बिर छ यो चाहिँ काठमाडौँ उपत्यकाबाट यो मौसम खुलेको अवस्थामा काठमाडौँ भित्रका यो घरहरुका साथसाथै यहाँ देखिने आसपासमा देखिने हिमालहरुको यो राम्रो तस्बिर छन् यसले चाहिँ एउटा खालको मौसमको यो अवस्थाको र दशैंको बीचमा अलिकति यो सवारी साधनको र यो अलिकति वायु प्रदूषण न्यूनीकरणको अवस्थामा काठमाडौँबाट देखिने यो दृश्य थियो यसपछि फेरि अर्को चाडबाडकै मौसममा अर्को सुन्दर तस्बिर यो चाहिँ फुलसँग फुलहरू देख्ने बित्तिकै हामीलाई तिहार र अझ विशेष गरी चाडपर्वमा पनि तिहारको धेरै झल्को आउँछ अबको 15 दिनपछि र तिहार आउँछ तिहारको औँसीको दिनमा गाई पूजा गरिने र यस्ता फुलहरूको विभिन्न प्रयोग पनि हुन्छ यसले पनि एउटा खालको रौनक दिन्छ यो काठमाडौँकै नागार्जुन क्षेत्रमा रहेको एउटा फुल र यो व्यावसायिक रूपमा पनि त्यहाँ यस्ता फुल खेती गरिन्छ र यसपछि अर्को एउटा प्रसङ्ग छ यो ग्रामीण परिवेशमा त्यहाँ पनि यो हिमाल र सुन्दर दृश्यकै कुरा छ हामीलाई धादिङबाट रुद्रप्रसाद दनाईले आफ्नो घरबाट हिमालसहित खिच्नु भएको केही तस्बिरहरू छ घरको पिँढीबाटै झलल हिमाल देखिने वैकुण्ठपुरीमा छु दशैँभर भनेर दशैँमा उहाँ आफ्नो घर पुग्दाखेरि उहाँले आफ्नो घरबाट खिच्नु भएको केही तस्बिरहरू हामीलाई पठाउनु भएको थियो र उहाँले यो तस्बिरहरू धादिङको यो गणेश हिमालको दृश्य थियो यी केही तस्बिरहरू प्राप्त भइसकेका छन् यो तस्बिरहरूले हामीलाई एउटा खालको सकारात्मक ऊर्जा पनि दिन्छ यस्तै विभिन्न राम्रा तस्बिरहरू तपाईँहरूसँग पनि छन् भने तपाईँले पनि हामीलाई यी तस्बिरहरू पठाउन सक्नुहुन्छ यसका लागि फेसबुकमा ktv.gmn हाम्रो फेसबुक पेजको कान्तिपुर टेलिभिजनको पेज पनि छ र हाम्रो गुड मर्निंग नेपालको सर्ट फर्म हो त्यहाँ गएर पनि यहाँले तस्बिरहरू पठाउन सक्नुहुन्छ साथै ट्विटरमा पनि @official_gmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ त्यहाँ गएर पनि यस्तै तपाईँले खिच्नुभएका तपाईँले देख्नुभएका वा तपाईँलाई लागेका कुनै राम्रा तस्बिरहरू छन् भने तपाईँले पठाउन सक्नुहुन्छ तस्बिरका साथसाथै भिडियोहरू पनि पठाउन सक्नुहुन्छ तर त्यसका लागि यहाँले त्यो तस्बिर वा भिडियोको वर्णन वा त्यो कुन ठाउँमा खिचिएको के प्रसङ्गमा खिचिएको भन्ने कुरा हामीलाई लेखेर पठाइदिनु भयो भने कार्यक्रममा हामी यसलाई न्याय गरेर पूर्ण रूपमा वर्णन गर्न सक्छौँ कुनै जस्ता विषयवस्तुहरू छन् भने पनि हामीलाई सजग गराइदिन सक्नुहुन्छ यति भन्दै यी माई मर्निङ सेगमेन्टपछि अर्को ट्रेन्डिङ टुडे के कस्ता समाचारले आज प्रमुखताका साथ स्थान पाएका छन् त्यो पनि हेरिहालौँ ट्रेन्डिङ टुडेमा पहिलो त यो कोभिड कोरोनाको सङ्क्रमणको बढ्दो अवस्था छ पछिल्लो 24 घन्टामा 2364 नयाँ कोरोना सङ्क्रमित देखिएका छन् भने 3038 कोरोनालाई पराजित गर्दै कोरोनाबाट निको भइसकेको अवस्था छ यसले अलिकति कोरोनाको सङ्क्रमणको परिस्थिति बढ्दै गएको भन्दा पनि पछिल्लो समय हिजो गएको 24 घन्टामा करिब 9700 व्यक्तिमा कोभिड परीक्षण गरिएको थियो त्यसमध्ये 2364 सङ्क्रमित देखेका छन् यसपछि अब नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 164,718 पुगेको छ भने निरन्तर निको हुनेको सङ्ख्या पनि बढिरहेको छ 124,862 कोरोना निको भएर उहाँहरू स्वस्थ भइसक्नु भएको छ अहिले 38,952 सक्रिय अवस्था रहेको छ कोभिड काठमाडौँ उपत्यकाको कुरा गर्दा हिजो एकै दिन 1615 कोभिड सङ्क्रमित हुनुभएको छ
अब यसपछि कोभिडसँगै जोडिएको अर्को प्रसङ्ग छ. धेरै कर्मचारीहरू र धेरै निजामतीदेखि विभिन्न सेवामा रहेका सरकारी कर्मचारीहरू कोरोनाको सङ्क्रमित हुने क्रम बढिरहेको छ. अहिलेसम्म मुख्य सचिवसहित 1000 बढी कर्मचारी सङ्क्रमित भएपछि सरकारले कर्मचारीलाई दिँदै आएको बिदा कोरोना सङ्क्रमित कर्मचारीले 14 बिदा पाउने गरी सामान्य प्रशासन मन्त्रालयले एउटा नीति बनाउँदैछ. त्यो चाहिँ मन्त्री परिषदमा जाने तयारी छ. यसअघि वर्षको 12 एक वर्षमा 12 कर्मचारीहरूले बिरामी बिदा बापत पाउँदै थिए. यो कोभिडको कारण धेरै कर्मचारीहरू 12 मात्रै आइसोलेसनमा बसेर नपुग्ने भएको हुनाले 14 थप बिदा दिने प्रबन्ध गर्न लागेको छ. त्यो चाहिँ सरकारको तयारी रहेको छ. यसपछि अर्को प्रसङ्ग, हाम्रो सङ्घीय संसदको लोगो पछिल्लो समय जसरी सरकारले संसदबाट नै नेपालको नक्सा कालापानी, लिपुलेख र लिम्पिया धुरा समेटिएको नक्सा अध्यावधिक भएपछि नेपालको संसदको लोगोमा त्यसलाई परिमार्जन गरिएको थियो. गएको साउनमा यो लोगो सांसदलाई दिएको थियो, त्यसमा अलिकति भद्दा भयो भनेर त्यसको निकै आलोचना पनि भयो. पछि यसलाई संशोधन परिमार्जन गरेर अहिले यो फेरि नयाँ लोगो राखिएको छ. यसलाई अहिले सांसदलाई वितरण गर्न थालिएको छ. केही सांसदहरूले लिएर यसको लगाइसन पनि सक्नु भएको छ. यो चाहिँ लोगो निर्माण घरेलु तथा साना उद्योग कार्यालय ललितपुरले बनाएको थियो. सुरुवातमा त्यसलाई अलिकति रिफिनिसिङ नगर्दै वितरण गरियो र अहिले यसलाई फिनिसिङ गरेर फेरि परिमार्जन गरिएको छ भनेर आएको छ. यो अलिकति अहिले चाहिँ यसको नक्सादेखि, यसको रङदेखि केही भाषागत विषय पनि यहाँ सच्याइएको छ. अब अर्को प्रसङ्ग, नेपालमा अलिकति लोपोन्मुख प्राणीमध्ये एक सिङ्गे गैँडा पछिल्लो समय, यसको संरक्षणको लागि विभिन्न प्रयासहरू भइरहेका छन् तर ती प्रयासहरूले सार्थकता पाउन सकिरहेको छैन. पछिल्लो समय गैँडा संरक्षणमा अलि धेरै समस्याहरू देखिएका छन्. धेरै गैँडाहरू नेपालको हाम्रो एउटा पहिचानसँग पनि जोडिएको विषय हो एक सिङ्गे गैँडा. यसमा चाहिँ विभिन्न कारणले गैँडाहरूको संरक्षणमा विभिन्न समस्याहरू रहँदै आएका छन्. अहिले 22 अन्तरालमा प्राकृतिक कारणले 349 गैँडाको मृत्यु भएको छ. चोरी सिकारीबाट 174 र अप्राकृतिक कारणले 13 गैँडा मरेका छन् पछिल्लो समय. विभिन्न कारणले यो एक त निकुञ्ज प्रशासन, स्थानीय र युवा अलिकति सचेत नागरिकको समन्वय अभाव पनि छ. गैँडाको लागि बासस्थानदेखि खानेकुराहरूको अलिकति अभावले पनि गैँडाहरूको संरक्षणमा समस्या थपिएको छ. जलवायु परिवर्तनका कारण पनि गैँडाहरूको सङ्ख्या अलिकति जोगाउँदै जान वा त्यो बढाउनका लागि चाहिँ समस्या रहँदै आएको छ. अब आज हामी अलिकति फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ. हुन त दसैँको आज अन्तिम दिन, यो आश्विन शुक्ल प्रतिपदाका दिनदेखि कोजागत पूर्णिमासम्म 15 मनाइने दसैँको आज अन्तिम दिन हो. यही प्रसङ्गमा नेपाली भाषीहरू, बर्मेलीमा रहेका गोर्खाहरू, गोर्खाजहरूले कसरी दसैँ मनाएका छन् यो विषयमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ. बर्मामा रहनुभएका नेपाली पत्रकार दीपक भट्टराईसँग यो विषयमा कुराकानी पनि गर्छौँ. तर त्यसै अहिलेलाई समय भएको छ ब्रेकको. ब्रेकपछि पुनः आउँछु. कान्तिपुर टेलिभिजन हेरिरहनुहोला. पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ. आज हामी कुराकानी गर्न गइरहेका छौँ दसैँको अन्तिम दिन भए पनि दसैँ पर्व प्रवासमा कसरी मनाइन्छ. अझ बर्मामा धेरै नेपाली भाषीहरू रहेका छन्, करिब 100,000 हाराहारीमा नेपाली भाषीहरू रहेको भनेर म्यानमारको सरकारले यसलाई जसरी बाहिर सार्वजनिक गरेको छ. तर अझै कतिपय छुटपुट रहेको, करिब 125,000 नेपालीहरू त्यहाँ रहेको बताइन्छ. यही प्रसङ्गमा त्यहाँ रहेका नेपाली भाषीहरूले कसरी दसैँ मनाउँछन्, विगतको दसैँ र यसपटिको दसैँ कसरी के कस्ता फरक रहे यही विषयमा कुराकानी गर्नका लागि बर्मामा रहनुभएका नेपाली पत्रकार दीपक भट्टराई हाम्रो सम्पर्कमा आइसक्नु भएको छ. दीपकजी, यहाँलाई स्वागत छ. धन्यवाद. नमस्कार नवराजी. गुड मर्निङ फ्रम नेपाल. के छ, सन्चै हुनुहुन्छ? एकदम ठिक छु. गुड मर्निङ. गुड मर्निङ सम्पूर्ण दर्शकहरूलाई, कान्तिपुर टिभीलाई र सबैलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना. ढिलो भए पनि बर्माबाट कसरी मनाउनु भयो यसपालिको दसैँ? यहाँको त्यहाँ परिवेश, त्यहाँ कति जति नेपालीहरू हुनुहुन्छ, अलिकति त्यहाँको दसैँको यो अलिकति समीक्षा गरिदिनुहोस् न. मेरो त एकदमै सामान्य भयो यसपालिको दसैँ. म लगभग हरेक वर्ष जस्तै नेपालमा हुँदाखेरि पनि बाआमाको हातको टिका लगाउन मेरो घर नवलप्रासी जिल्ला हो, त्यहाँ पुग्थेँ. कान्तिपुर टेलिभिजनमा मैले करिब 6-7 काम गरेँ. 1-2 चाहिँ दसैँको बेलामा पनि कान्तिपुर टेलिभिजन चलाउन पर्ने, न्युजहरू सबै चल्ने भएको भएर त्यो बेला जान पाइएन. नभए हरेक वर्ष जसरी पनि बाआमाको हातको टिका लगाउन नवलपुर, नवलप्रासी पुग्थेँ. बर्मा आइसकेपछि पनि मेरो 3 भयो. यस अगाडिका सबै दसैँमा
नेपाल गएको थियो, बाबामाको हातको टिका लगाउन नलप्रासी गाउँ गएको थियो, यसपालि जान पाइएन। यो कोरोनाको कारणले गर्दाखेरि जहाजहरू राम्रोसँग चल्लन् त्यस कारण जान पाइएन। तर बर्मामा बसेर मनाउँदाखेरि पनि रमाइलो हुन्थ्यो होला, तर यो कोरोनाको कारण बर्मामा पनि सानो आफू बसेको डेरामा मात्रै सीमित भएर मनाउनु पर्यो। मेरो दसैँ त्यहाँ त्यस्तो उत्सव उमङ्ग भएन, तर म जुन घरमा बस्छु यो 14 तले घर छ र यो 14 तले घरमा करिब 75 वटा जति अपार्टमेन्ट छन् र ती मध्येको 3 वटा अपार्टमेन्ट चाहिँ हामी नेपाली भाषी र नेपालबाटै आएका नेपालीहरू लिएका छौँ र हामी 3 जना चाहिँ बाहिर ननिस्किने सँगसँगै हुने भएको भएर सबैले अफिस यहीँबाट घरबाटै काम गर्ने भएको भएर सँगै मनायौँ। 2 जना साना बच्चाहरू पनि हुनुहुन्छ, 2 जना बच्चाहरूले रमाइलो गराउनु भयो। मेरो केही फोटोहरू मैले फेसबुकमा हालेको पनि छु, कसैलाई हेर्न मन लाग्यो भने त्यहाँ छ। र जमरा राख्यौँ हामीले, यो प्रदेशमा पर्व भन्ने भन्ने गरेको छु मैले। जमरा राख्नलाई निकै धौ पर्यो, किनभने गहुँ जौ कहाँ खोज्न जानु, अनि मेरो श्रीमतीले एउटा बुद्धि लगाइन्, उनले हामीले यो पपकर्न खानु भनेर भुटेर मकै खानु भनेर ल्याएको मकै थियो, त्यो मकैलाई घटक स्थापनाभन्दा 2-4 दिन अगाडि नै पानीमा हालेर भिजाएर राखिन् र हेरिन् कि त्यो टुसा आउँछ कि आउँदैन, अनि हेर्दाखेरि पछि टुसा आयो, त्यसमा टुसा पलायो, अनि टुसा पलाएपछि उनले त्यसलाई हाम्रो गमला छ यो डेरामा अलिअलि 4-5 वटा त्यो 8-10 वटा गमला जतिमा छ, त्यो गमलाको अलिअलि माटो खोस्रेर एउटा टपरीमा बिहान यसो प्रभातकालीन भ्रमण जाँदाखेरि यहाँको टिका रुखहरू हुन्छन् त्यसका खसेका पातलाई टपर पात सङ्कलन गरेर ल्याएकी थिइन्, त्यो पातलाई उनले गाँसिन्, टपरी गाँसिन् यो टुथपिकबाट टपरी गाँसिन् र त्यहाँ त्यो खोस्रिएको केही माटो राखेर जमरा राखियो घटस्थापनाको दिन, अनि धेरै बाधा धेरै परिश्रम गरेर खसीको मासु खोजियो छालासहितको, किनभने यहाँ छालासहितको खसीको मासु खाने चलन छैन, अनि सानो हिसाबले सामान्य हिसाबले दसैँ मनाइयो नवराजी। दिपकजी, तपाईँ सँगसँगै त्यहाँ धेरै नेपाली भाषीहरू पनि हुनुहुन्छ, अझ बौद्धिस्ट कन्ट्री भनेर चिनिने म्यानमारमा चाहिँ त्यहाँ रहेका अरू नेपालीहरूको दसैँ पनि हुन त धेरै जसो त यस्तै यस्तै नै होला, तथापि जस्तै नेपालका विभिन्न परम्पराहरू छन् नेपालमा, जस्तै घटस्थापनाको कुरामा जमरा राख्ने कुरा, फुलपाती भित्राउने कुरा, अष्टमीको दिन विभिन्न देवीका मन्दिरहरूमा बलि दिने कुरा, त्यसपछि दशमीको दिन टिका लगाउने कुरा, यस्ता कुराहरू नेपालमा हामी यसरी मनाउँछौँ, त्यहाँ चाहिँ के कस्तो हुन्छ, कसरी मनाउनुहुन्छ त्यहाँ रहेका नेपाली भाषीहरूले? यो दसैँको यो कोरोना कालले एउटा फाइदा चाहिँ के भयो भने घरमै बस्न पाइयो, अनि बर्मेलीहरूसँग धेरै भयो, धेरैभन्दा धेरै फोनमा यो सामाजिक सञ्जालमा कुरा गर्न पाइयो, अनि मलाई बर्मेलीहरूले फेरि कहिले भिडियो पठाइदिने, कसरी मनाछौँ, के गरेका छौँ भनेर भिडियोहरू पठाइदिने, अनि कुराकानी गरेर देखाउने त्यो गर्नुभयो। यहाँ चाहिँ नेपालबाट करिब 150 वर्ष अगाडिदेखि बर्मेलीहरू आउन थाल्नु भएको, नेपालबाट आउनुभएको नेपालीहरू यहाँ आएर बर्मामा बस्न थाल्नुभएको नेपाली भाषीहरू, र उहाँहरू नेपालबाट आउँदा जसरी बर्मा नेपालमा दसैँ मनाइन्थ्यो त्यसरी नै यहाँ अहिलेसम्म दसैँ मनाउनुहुन्छ। मेरो ख्यालमा मैले अनुसन्धान गरेको त होइन, तर यसो हेर्दाखेरि हाम्रो पनि 100 वर्ष अगाडि चाहिँ सायद रातो अक्षता लाइन्थेन होला, अक्षताको सेतो अक्षताको चलन थियो होला, दहीमा चामल मात्रै मुसेर अक्षता लाइन्थ्यो होला। अहिलेसम्म पनि बर्माको गाउँघरमा नेपाली भाषीहरूले त्यही सेतो अक्षता लाउने चलन छ। भर्खरै मात्रै जब चाहिँ यो इन्टरनेटको सहज पहुँच भयो, नेपालमा टेलिभिजन च्यानलहरू स्याटेलाइटमा गए, त्यसपछि चाहिँ यहाँ त्यो रातो टिका पो लाउने रहेछन् नेपालमा भनेर यहाँ पनि रातो टिका लगाउने गरिएको छ। जमरा चाहिँ उहाँहरूले पहिल्यैदेखि नै राख्नु हुँदो रहेछ, जमरा जसरी घटस्थापनाको दिन राखिन्छ त्यसरी नै घटस्थापनाको दिन जमरा राख्नुहुन्छ। र यो बौद्ध मार्गीको देश भएको भएर यो काटमारको चलन चाहिँ छैन, यहाँ सार्वजनिक रूपमा काटमार गरिँदैन, सार्वजनिक रूपमा काटमार नगर्ने भएपछि नेपाली मन्दिरहरूमा पनि काटमार गर्ने चलन छैन। लगभग 40 वर्ष अगाडिसम्म थियो रे त्यो काटमार गर्ने चलन, र नेपाली मन्दिरहरूमा मौला राखेर एउटा खाबो गाडेर मौला बनाएर काटमार गरिन्थ्यो अरे, तर पछि गएर चाहिँ सरकार आफै बौद्ध मार्गी सामूहिक रूपमा अझ मन्दिरमा वध गरेको राम्रो भएन भन्ने भएपछि होइन, अब भगवान्लाई चढाउँदाखेरि देवीलाई प्रसादको रूपमा चढाउँदाखेरि यसरी काटमार नगरौँ, बरु कुबिन्डो अथवा केही फलफुल चढाउँ त्यसरी गरौँ भनेर कतिपय ठाउँका त मन्दिरबाट मौलाहरू उखेलिएर फालिएका पनि छन्। कतिपय ठाउँमा चाहिँ मौला भए पनि ती मौलामा चाहिँ अष्टमीको दिन साधारण हिसाबले तरकारीका विभिन्न कुबिन्डाका त्यस्ताका चाहिँ बलि दिइन्छ, र नेपालीहरू कतिपय नेपालीहरू चाहिँ यो नवरात्रको बेलामा चाहिँ मन्दिरमै व्रत बस्ने, 7-8 दिनसम्म केही नखाने, 9 दिनसम्म केही नखाने, भगवान्को पाठ गर्ने, त्यसरी भजन कीर्तन गर्ने, देवी स्तोत्र गर्ने गरेर बसेको पनि भेटियो। र दसैँको टिकाको दिन चाहिँ हामी नेपालीहरू जसरी चाहिँ
मान्यजनको हातको टिका लगाउन जान्छौँ, त्यसरी बर्मेलीहरू पनि बर्मेली नेपालीहरू पनि आफूभन्दा ठुला मान्यजनको हातको टिका लगाउन जानुहुन्छ। तर यसपटक चाहिँ अब बर्मा सरकारले बर्मेलीहरूकै ठुला दुई तिनवटा चाडहरू चाहिँ समूहमा नमनाउनु, घरमा मात्रै बसेर मनाउनु भन्ने आदेश जारी गरेको थियो। र यहाँ हिन्दूहरूको एउटा सङ्गठन छ र हिन्दूहरूको सङ्गठन यहाँ हिन्दूहरू तेस्रो चौथो ठुलो हुन्, सबभन्दा धेरै त बर्मेली बुद्धिस्टहरू छन्, बौद्ध मार्गीहरू, त्यसपछि क्रिस्चियन छन्, त्यसपछि इस्लाम धर्म मान्ने छन्, त्यसपछि हिन्दूहरू छन्। हिन्दूहरूमा पनि भारतीय हिन्दूहरूको सङ्ख्या ठुलो छ, नेपाली हिन्दूहरूको त नेपाली भाषी हिन्दूहरूको सङ्ख्या त एकदमै सानो छ। र त्यो सङ्गठन हिन्दूहरूको सङ्गठनले चाहिँ आफ्नो परिवारमा मात्र सीमित रहेर यसपालिको दसैँ मनाउनु होला भनेको भएर दसैँ पहिलाको जस्तो रौनक त भएन, तर दसैँ चाहिँ नेपाली गोर्खालीहरूले पनि रमाइलोसँग आफ्नो परिवारमा मात्र सीमित रहेर मनाए। मलाई सयौँजनाले फोटोहरू पठाउनु भयो, कतिले त मलाई आशिक दिएको, हाम्रो आशिक मिल्यो कि मिलेन हेर्दैन भनेर भिडियोहरू पठाउनु भयो र रमाइलोसँगै दसैँ मनाउनु भयो। आज यो कोजाग्रत पूर्णिमाको दिन दसैँ पुणे, यहाँ चाहिँ बर्माको चलन अनुसार बर्मामा गोर्खालीहरूले एउटा चलन चलाउनु भएको छ, यो दिन चाहिँ वृद्ध वृद्धहरूलाई सम्मान गर्ने भनेर जो जो 80 वर्ष नआएका हुनुहुन्छ उहाँहरूलाई चाहिँ सामूहिक रूपमा भेला पारेर विभिन्न ठाउँमा सबैजनालाई एकै ठाउँमा भेला पार्न सकिन्न, देश हाम्रो नेपालभन्दा करिब 4.5 गुणा ठुलो देश छ, विभिन्न ठाउँमा भेला पारेर पाएको परेको ठाउँमा जाने, त उहाँहरूलाई फलफुल चढाउने, केही नगद दिने, केही सम्मान पत्र दिने, केही दोसल्ला उडाउने त्यस्ता कार्यक्रमहरू हुन्थे। तर यसपटक चाहिँ यहाँ बर्मेली भाषामा बर्मेली रुपियाँमा चाहिँ बर्मेली पैसा चाहिँ च्याट भनिन्छ, 15,000 च्याट र दोसल्ला चाहिँ सबै गोर्खालीको घर घर पठाइयो, जसको घर चाहिँ वृद्ध 80 वर्षभन्दा माथिका हुनुहुन्छ भन्छ, करिब 960 जनाकै कति भन्दै हुनुहुन्थ्यो, मैले अहिले भर्खरै यहाँको गोर्खालीहरूका अगुवासँग कुरा गरेको थिएँ, उहाँले 960 जना वृद्धको घरमा यसपालि पनि कोजाग्रत पूर्णिमाको दिन आजको दिन चाहिँ दोसल्ला र केही पैसा पठाइयो भन्दै हुनुहुन्थ्यो। दसैँ हर्षोल्लासपूर्वकै मनाइयो तर विगतको जस्तो हुन सकेन नवराजी। हुन त नेपालमा पनि दसैँ विगत जस्तो रौनकपूर्ण बन्न सकेन। अब अलिकति कोभिडको कोरोनाको संक्रमणको कुरा पनि गरौँ, त्यहाँ रहेका नेपालीहरूको अवस्था कस्तो छ, त्यहाँ संक्रमितहरूमध्ये नेपालीहरूको अवस्था के कस्तो छ, कति कतिको प्रभावित भएका छन् त्यहाँ रहेका नेपालीहरू, नेपाली भाषीहरू? कोभिडको संक्रमण बर्मा नेपालभन्दा अलिक पछि सुरु भयो, यहाँ अगस्तको 15 पछि मात्रै खास गरी कोभिडको सुरु भयो, त्योभन्दा अगाडि चाहिँ अगस्त 15 जम्मा तपाईँको 300 वटा पुग्नपुग 300 वटा केस थिए पोजिटिभ, र तीमध्ये पनि 6 जनाको मृत्यु भएको थियो जम्मा, र धेरैजना निको भएर फर्किसकेका थिए कोभिड नाइन्टिनको उहाँहरू कोभिड-19 उहाँहरू नेगेटिभ भइसक्नु भएको थियो। तर पछिल्लो यो अगस्त पछि चाहिँ यहाँ वातै बढेर गएको छ। सुरुको चरणमा पनि एकजना गोर्खाली बर्मेली जहाँ थाइल्यान्डमा काम गर्नु रहेछ, थाइल्यान्डबाट लिएर आउनु भएको रहेछ, उहाँलाई कोभिड भेटाइएको थियो, त्यो चाहिँ बैशाखतिरको कुरो हो, अप्रिलतिरको, त्यतिखेर उहाँलाई उपचार गरेपछि उहाँ निको हुनुभयो। तर पछिल्लो चरणमा यहाँ पनि गोर्खालीहरूलाई, नेपाली भाषालाई पनि कतिलाई कोभिड लागेको भनेर हामीले सुनेका छौँ, थाहा पाएका छौँ, कतिजना एकजनाको त मृत्यु पनि भयो कोभिड लागेरको नेपालीको भन्ने सुनियो, तर त्यत्रो अरू देशमा जस्तो ठुलो भयावह यहाँ भइसकेका छैन। अहिलेसम्म हिजोसम्मको तथ्याङ्क हेर्दा 50,000 करिब केस छन्, त्यसमा 30,000 भन्दा बढी कोभिडबाट छुटकारा पाइसकेका हुनुहुन्छ, र करिब बाह्र सय जनाको चाहिँ कोभिडबाट मृत्यु भएको छ, त्यसमा मैले जानेर मैले थाहा पाएसम्म जम्मा 1 जना गोर्खालीको मृत्यु भएको छ अहिलेसम्म कोभिडबाट। दिपकजी, तपाईँको पेसाको कुरा पनि अलिकति गरिहालौँ, नेपालमा रहेर जसरी स्वदेशमा सक्रिय पत्रकारिता गर्दा र प्रवासमा गएर पत्रकारिता गर्दाखेरि त्यहाँ देख्ने, त्यहाँ हाम्रा रहन्छन्, त्यहाँ हाम्रा धेरै अन्तरसम्बन्ध जोडिएका हुन्छन्, के कस्तो फरक छ, के कस्ता अवसर चुनौतीहरू के छन्? पत्रकारिता जहाँ गए पनि अब सामान्य पत्रकारिताका सिद्धान्त त्यही एउटै हुने भए, जसरी म नेपालमा बस्दा पत्रकारिता गर्थेँ तिनै पत्रकारिताका सिद्धान्त, तथ्यगत सूचना सङ्कलन गर्ने र जनतासम्म नागरिकसम्म तथ्यगत सूचनालाई जति सकिन्छ पुर्याउने भन्ने हो, त्यसैमा म लागिरहेको छु। र अब मैले खास यहाँ काम गर्दाखेरि चाहिँ बर्मेलीहरूको लागि सूचनामा काम गर्छु, र कहिलेकाहीँ बर्मेली नेपालीहरूको बारेमा, बर्मेली गोर्खालीहरूको बारेमा चाहिँ नेपालका विभिन्न सञ्चार माध्यमहरूमा पनि लेख्ने बोल्ने गरेको छु, जस्तै तपाईँले आज अनुरोध गर्नुभयो त्यसरी मैले कान्तिपुर टिभीमा बोलेँ, त्यसै गरी कहिले कुनै अरू सञ्चार माध्यममा, कहिले कहीँ कहीँ अनलाइनहरूमा, कहिले पत्रिकामा लेख्छु, त्यो चाहिँ मेरो बर्मेली गोर्खालीहरूको मेरो आफ्नो पाटो भयो। तर मैले गर्ने यहाँको पत्रकारिता भनेको चाहिँ म नेपालमा साझा सवाल भन्ने कार्यक्रम बनाउँथेँ, त्यस्तै कार्यक्रम यहाँ हामीले बनाउँछौँ जसलाई चाहिँ बर्मेली भाषामा बनाउँछौँ, र त्यो यहाँका टेलिभिजन प्रसारण, टेलिभिजन 2-3 टेलिभिजन संस्थाले प्रसारण गर्छन्, हामी जिल्ला जिल्लामा गाउँ गाउँमा यहाँका नेताहरूलाई लिएर जान्छौँ र गाउँलेहरूसँग उहाँहरूको अन्तर्क्रिया गराउँछौँ,
र त्यसलाई यहाँको टेलिभिजनमा प्रसारण गर्छौँ. नेपाल जस्तै छ यो ठाउँ, यो देश पनि भूगोलले ठुलो होस् तर जनसङ्ख्याको हिसाबले नेपालभन्दा धेरै ठुलो छैन. नेपालीहरू गोर्खालीहरू यहाँ किन यसरी रमाएर बस्यो होलान् भन्दाखेरि त्यो भूगोल देखेरै रमायो होलान् जस्तो लाग्छ मलाई. यहाँ खेतीपाती धेरै हुने ठाउँ, पहाड, नदी, नाला ती सबै नेपालमा जस्तो छन् त्यस्तै छ. र तराई चाहिँ यहाँ धेरै भूभाग चाहिँ तराई छ, करिब दुई तिहाई भूभाग तराई छ. तर गोर्खालीहरू जति आए ती तराईमा बसेका छैनन्, सबै पहाडतिर उकालो लागेका छन्. जहाँ जहाँ पहाड छ त्यहीँ बसेका छन्. र यहाँ गोर्खालीहरू जहाँ जहाँ छन् त्यहाँ चाहिँ यहाँ विद्रोही सेनाहरू छन्, जसरी नेपालमा नेकपा माओवादीको विद्रोही शस्त्र सङ्घर्ष थियो त्यस्तै यहाँ अहिले पनि शस्त्र सङ्घर्षहरू भइरहेका छन्. करिब 20 शस्त्र समूहहरू राज्यसँग लडिरहेका छन्. उनीहरूले स्वायत्तता संहिता उनीहरूको माग छ, जातीय संहिता उनीहरूको माग छ, त्यसको लागि लडिरहेका छन्. र नेपालमा कम्युनिस्ट शासनको लागि भनेर माओवादी लडेका थिए, यहाँ चाहिँ जातीय स्वायत्तता छैको संहिताको लागि भनेर लडिरहेका छन्. म तिनीहरूसँगै कुरा गर्छु, तिनीहरूको आवाजलाई मूलधारका मिडियामा ल्याउने काम गर्छु. र बर्माको गाउँघर घुम्न जान्छु. गाउँघरमा पुग्दाखेरि टाढा टाढाका बस्तीमा पनि नेपाली भाषीहरू भेट हुनुहुन्छ. कहिल्यै नेपाल नपुगेका, कहिल्यै नेपालको भाषा नसुनेका तर हाम्रा पुर्खा त नेपालबाट आएका हुन् नि भन्ने थाहा पाएका उहाँहरूसँग भेट हुँदा उहाँका कुराहरू कहिलेकाहीँ टिप्छु र त्यसलाई नेपालसम्म पुर्याउने कोसिस गर्छु. कहिले फेसबुकबाट, कहिले ट्विटरबाट, कहिले केही लेखेर, कहिले केही बोलेर, यसरी नै दिनहरू बितिरहेका छन् नवराजी. मलाई त रमाइलै भइरहेको छ बर्मा बसाई. हुन्छ हस् दिपकजी, एकछिन भने नि हामीलाई बर्मा पुगेको जस्तै अनुभूत गराइदिनु भयो. त्यहाँ रहेका नेपालीहरूको दसैँको कसरी मनाइराख्नु भएको छ यो पनि जानकारी गराइदिनु भयो. यो महत्त्वपूर्ण समय र यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद नवराजी. मलाई पनि नेपालमा रहेका दर्शकहरूसँग, मेरा आफन्तहरू, इष्टमित्रसँग एक कान्तिपुर टेलिभिजनबाट पनि बोल्ने मौका दिनुभयो, मलाई धेरै धेरै खुसी लाग्यो. म पनि पहिला कान्तिपुर टेलिभिजनमा 6-7 काम गरेको. तपाईँहरू सबैलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना. हस्, स्वस्थ रहनुहोला. उहाँ हुनुहुन्थ्यो दिपक, बर्मामा रहेर पत्रकारिता गरिराख्नु भएको छ, नेपाली पत्रकार. आज हामीले अलिकति बर्मामा ठुलो सङ्ख्यामा नेपाली भाषी रहेका, त्यहाँका रहेका गोर्खाजहरूले कसरी मनाइरहेका छन् दसैँ भन्ने कुरा जानकारी गराउने भरपूर प्रयास गरौँ. तपाईँले के कतिलाई कसरी लिनुभएको छ, तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूसँग भएका कतिपय विषयवस्तु पनि हामीसँग साट्न सक्नुहुन्छ. यसका लागि हाम्रो विभिन्न माध्यमहरू छन्, फेसबुक छ, ट्विटर छ. भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ. अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ. कान्तिपुर टेलिभिजन हेरिरहनुहोला. यहाँको दिन शुभ रहोस्. नमस्ते.